नमस्कार साथीहरु, आज मसँग छ एमआई कम्पनीबाट आएको Xiaomi Redmi Note 5 Pro र आजको भिडियोमा यही फोनको अनबक्सिङ हुनेछ। जानु यो बक्स भित्रको बक्स कन्टेन्ट्सहरु र यो फोनमा के स्पेशल फिचर्सहरु आएको छ र Xiaomi Redmi Note 4 बाट कम्पेयर गर्दा यसमा के नयाँ स्पेशल फिचरहरु हुनेछ र तपाईले यही भिडियोमा हेर्नुहुनेछ। नमस्कार साथीहरु, म आयुष बस्याल, तपाई हेर्दै हुनुहुन्छ आयुष फर यु युट्युब च्यानल र दायाँ बायाँ नहेरिकन यो भिडियोलाई सिधै सुरु गर्दियौ। र यहाँ चाहिँ हाम्रो Redmi Note 5 Pro को बक्स यहाँ लेखेको छ इन्डियाज नम्बर 1 स्मार्टफोन र हो साथीहरु, एमआई चाहिँ इन्डियामा नम्बर 1 बनिसकेको छ र स्मार्टफोनलाई खोलौँ बक्सलाई। र बक्स खोल्दा चाहिँ यो बक्सको मेन हाइलाइट चाहिँ हाम्रो फोन, यो फोनलाई सबभन्दा सुरुमा साइडमा राखौँ र यहाँ दिएको छ हामीलाई नर्मल केस जुनले अलिअलि मोबाइललाई प्रोटेक्ट गर्नेछ। कभरलाई निकालौँ र यो रबरबाट बनेको हो, यसले आफ्नो तपाईको मोबाइललाई एकछिनलाई भए पनि प्रोटेक्ट गर्न सक्नेछ। यहाँ लगाएपछि ल यसलाई पोछिलौँ होला र यहाँ दिएको छ क्विक स्टार्ट गाइड जुन तपाईले हेर्न पर्ने छैन र यदि मोबाइल खोल्न चाहिँ गाह्रो लाग्यो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ इन्फर्मेसनहरु दिएको छ। यहाँ पनि अर्को पेपर वर्क छ, यहाँ हेरेर पनि केही कुराहरु सिक्न सक्नुहुन्छ। यहाँ चाइनिज भाषामा लेखेको छ, यसलाई साइडमा राखौँ। र यहाँ दिएको छ USB to Type C केबल र यहाँ दिएको छ हामीलाई एडाप्टर जसले गर्दा हामीले आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ र यसको आउटपुट रेट चाहिँ 5 volts 2 amperes हो। यहाँ लेखेको छ, यहाँ क्यामेरामा देखिएको छैन होला। यहाँ दिएको छ हामीलाई सेमिकन्डक्टर पिन जुन मेरो अहिले हातमा छ र यसले चाहिँ हाम्रो मोबाइलमा सिम कार्ड मेमोरी कार्ड कति अट्ने छ ट्रे खोलेर हेर्न सकिन्छ। यसलाई चेक गरौँ र सबै काम सकेको छ, यसलाई साइडमा राखौँ। अब हाम्रो मेन हाइलाइट चाहिँ आफ्नो स्मार्टफोन। हाम्रो ट्रेलाई हामीले बाहिर निकालौँ, निक्लिनु मानेको छैन, निक्लियो। र यो चाहिँ हाइब्रिड ट्रे हो र यसमा चाहिँ दुईटा सिम कार्ड अथवा एउटा सिम कार्ड र एउटा मेमोरी कार्ड माइक्रो SD कार्ड लगाउन सक्नुहुन्छ। यो फोकस गरेर देखाउने छु र यसलाई यहाँ लगाउने छौँ हामी। अहिले सिम कार्ड नलगाउँ र छिटो यो मोबाइल अन गरेर हेरौँ। पहिला यो स्टिकर प्लास्टिकलाई उकाइदिउँ र यसको डिस्प्ले कुरा चाहिँ यो चाहिँ 18:2 एस्पेक्ट रेसियो वाला डिस्प्ले हो र यहाँ चाहिँ गोरिल्ला ग्लासको प्रयोग गरिएको छ। यहाँ दिएको छ तपाईलाई फिङ्गरप्रिन्ट सेन्सर र यो स्टिकरलाई उकाइदेऊ। यहाँ दिएको छ ड्युअल क्यामेरा, एउटा हो डुअल 12 मेगापिक्सल र एउटा 5 मेगापिक्सल। यो डिस्प्ले निकै राम्रो छ यो Redmi Note 4 को कम्पेरिजनमा र Redmi Note 5, यो चाहिँ Redmi Note 5 Pro। यो कलर देख्नुहुन्छ ब्लू कलर, निकै इन्ट्रेस्टिङ कलर छ। यो ग्रिपमा छोप्दा चाहिँ निकै राम्रो फिलिङ आउँछ। फटाफट मोबाइल अन गरिहालौँ। अन भएको छैन, अन हुँदैछ। दिएको छ mi.com, मोबाइल अन हुँदैछ र ग्रिपमा छोप्दा चाहिँ निकै इन्ट्रेस्टिङ छ यो फोन। देख्न सक्नुहुन्छ पावर्ड बाई एन्ड्रोइड भनेर आइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ भोल्युम रकर्स र यहाँ छ पावर अनलक बटन। मोबाइलको साइड भ्यू यस्तो छ।
र ब्याक भ्यू यस्तो छ र यहाँ चाहिँ क्यामेरा फ्रन्ट क्यामेरा छ र यहाँ चाहिँ सेन्सर पनि दिएको छ र मोबाइललाई चाहिँ अन गरेर हेरौँ सुरुमा यसको थिम हेर्दा यस्तो हुनेछ देख्न सक्नुहुन्छ र सेटिङमा गएर यसको भर्जन चेक गरौँ र सिस्टम अपडेट एउटा आएको छ हामीले यसलाई पछि गर्नेछौँ एन्ड्रोइड भर्जन चेक गरौँ र अहिलेलाई चाहिँ चलिरहेको चाहिँ एन्ड्रोइड भर्जन ओरियोमा देख्न सक्नुहुन्छ यसलाई ब्याक गरौँ र मोबाइलको स्टोरेजको कुरा गर्दा चाहिँ यसको इन्टरनल स्टोरेज चाहिँ 64 GB हो र 52 GB मात्र एभाइलेबल छ र यो मोबाइलको ऱ्याम चाहिँ 4 GB हो र यहाँ अरू इन्फर्मेसन यति देख्न सक्नुहुन्छ र यसको अपडेट छिटै नै आउनेछ र यसको फेस अनलक र टच स्क्रिन सेन्सर फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एक्टिभेट भएको छ र तर फेस अनलकको चाहिँ अपडेट आउनेछ मैले सिस्टम अपडेट गरेपछि मात्र आउनेछ फेस अनलकको अप्सन यहाँ लक स्क्रिन एन्ड पासवर्डमा दिनेछ र अहिलेलाई चाहिँ क्यामेरा कस्तो छ भनेर चेक गरौँ र यो पछाडि क्यामेरा चलेको छ 12+5 मेगापिक्सलमा र यो फ्रन्ट क्यामेरा चलेको छ 20 मेगापिक्सलमा निकै नै राम्रो हो र नर्मल हामीले फोटो चाहिँ खिचेर हेरौँ निकै नै राम्रो फोटो दिएको छ यहाँ देख्न सक्नुहुन्छ विथ डिटेल्स यहाँ ब्लर पनि आएको छ अलि फोकस गरेपछि निकै राम्रो फोटो छ र यहाँ चाहिँ वाटरमार्क आएको छ Redmi Note 5 भनेर यसलाई हटाउन मिल्छ र डिटेल्सहरू निकै राम्रो आएको छ र यहाँ पोर्ट्रेटको अप्सन पनि दिएको छ पोर्ट्रेट झन् राम्रो आउनेछ फोटोमा फोटोलाई झन् राम्रो गराइनेछ फोटोलाई फटाफट चेक गरिहाल्नु राम्रो आएको छ र सेल्फी फोटोहरू जुन मैले खिचेँ तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ र यो अहिले चाहिँ राति भएको छ लाइट पनि धेरै छैन र दिउँसोको फुटेज तपाईँले देख्न सक्नुहुन्छ यो क्यामेराको निकै राम्रो क्वालिटी छ क्यामेराको जस्ट सेल्फीमै यति राम्रो आएको छ देख्न सक्नुहुन्छ यहाँ पोर्ट्रेट अप्सन दिएको छ र यसको भिडियो र सर्ट भिडियो 10 सेकेन्डको मात्र बनाउने अप्सन पनि दिएको छ देख्न सक्नुहुन्छ र अहिले भिडियोमा चाहिँ धेरै भन्ने कुरा छैन होला र यति नै हो Redmi Note 5 Pro को सर्ट डिस्क्रिप्सन भनौँ न र यसको फेस अनलकको मैले किन देखाएन भन्दा चाहिँ यसको नयाँ अपडेट अहिले आएको छैन यसको अपडेट गरेपछि मात्र फेस अनलक इनेबल हुनेछ सिस्टम अपडेट गरेपछि मात्र यो चेकिङ हुँदैछ र टाइम लाग्नेछ त्यसैले फेस अनलक छैन नत्र फेस अनलक चाहिँ निकै एक्युरेट छ र फास्टै छ भनौँ न र टच र यो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ काम गर्छ र आजको लागि अनबक्सिङ यति नै यही हो हाम्रो फोन ब्लू कलर Redmi Note 5 Pro 4GB ऱ्याम 64GB इन्टरनल स्टोरेज र आजको लागि यति नै बाई बाई